म आज यो भिडियोमा हजुरहरूलाई बनाउनु पनि एकदमै सजिलो र खाँदा पनि उत्तिकै मिठो अन्डा पराठा कसरी बनाउने भन्ने रेसिपी सेयर गर्दैछु। लाभ स्टार्ट गरौँ है त। स्वागत छ हजुरलाई मेरो च्यानल द फुड आर्टमा। मैले यहाँ एउटा बाउल लिएँ र फर्स्टमा म यसमा एउटा अन्डा एड गर्दैछु र त्यहीसँग भेजिटेबल्सहरूमा चाहिन्छ एउटा मिडियम साइजको प्याजलाई सानो सानो गरेर काटेको, थोरै धनियाँ, दुईवटा गोलभेडालाई पनि सानो सानो गरेर काटेको अनि हरियो खुर्सानी। हजुरहरूले यसमा के भेजिटेबल्सहरू एड गर्न मन छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ। हजुरहरूले यसमा क्यारोट, क्याप्सिकमहरू पनि एड गर्न सक्नुहुन्छ। अब हालिसकेपछि भिडियोमा देखाए जसरी अन्डासँग राम्रोसँग मिक्स गर्दैछु म यहाँ। अन्डा एउटा मात्रै नपुग्ने भएकोले मैले फेरि एउटा अन्डा पनि एड गरेँ, सो टोटलमा दुईवटा अन्डा भयो र यसलाई भेजिटेबल्सहरूसँग राम्रोसँग मिक्स गर्दैछु। अब म यहाँ मसलाहरू हाल्दैछु। नुन हजुरहरूले स्वाद अनुसार हाल्नुहोला, मैले सानो चम्चाको आधा चम्चा हालेँ। त्यस्तै गरी खुर्सानी पनि सानो चम्चाको आधा चम्चा, हजुरहरूले कति पिरो खानुहुन्छ त्यही अनुसार हाल्नुहोला। जिरा चाहिँ मैले एकदमै थोरै हालेँ र त्यस्तै गरी एकदमै थोरै मात्रै बेसार पनि हालेँ र सानो चम्चाको आधा चम्चा मरिच, ब्ल्याक पेपर पाउडर हालेँ र त्यस्तै गरी सानो चम्चाको आधा चम्चा अदुवा र लसुनको पेस्ट। र सबैलाई म यहाँ राम्रोसँग यसरी भिडियोमा देखाएँ जसरी मसालासँग मिक्स गर्दैछु र राम्रोसँग मिक्स गरिसकेपछि यसलाई म साइडमा हाल्छु। अब यो रोटीको लागि म यहाँ डो बनाउँदैछु र त्यसको लागि मैले यहाँ हालेँ 1 कप आटा। हजुरहरूले मैदामा पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरी मैले यहाँ एकदमै थोरै नुन हालेँ, पिन्च अफ सल्ट, र त्यस्तै गरी एकदमै थोरै बेकिङ पाउडर पनि हालेँ। बेकिङ पाउडर चाहिँ हजुरहरूले एड नगर्दा पनि हुन्छ, तर हाल्नुभयो भने हाम्रो यो पराठाको डो एकदमै सफ्ट बन्छ र मजाले फुल्छ पनि। त्यही भएर छ भने चाहिँ एड गर्न नछुटाउनुहोला। र यसलाई अब हामीले नर्मली रोटी कसरी बनाउँछ त्यस्तै गरी थोरै थोरै पानी हाल्दै यसलाई डोको फर्ममा ल्याउँछौँ। हेर्नुहोस् त यो डो भइसकेको छ, यसलाई मैले राम्रोसँग मुछिसकेँ। राम्रोसँग मुछिसकेपछि अब म यसलाई बेल्दैछु। बेल्दाखेरि थोरै यसरी आटा छर्किनुहोला पहिला र त्यसपछि यसलाई बेल्नुहोला। बेल्दाखेरि यसलाई सकेसम्म पातलो बनाउनुपर्छ किनभने हामीले यसलाई फोल्ड गर्ने बेलामा यदि मोटो बेल्नु भयो भने भित्र नपाक्न सक्छ, काँचो हुनसक्छ, फेरि धेरै पातलो पनि होइन, ठिक्कको पातलो बनाउनुहोला। अब यहाँ म अन्डाको मिक्सचरलाई यसरी हाल्दैछु। भिडियोमा देखाएँ जसरी हल्का स्प्रेड गरेँ मैले र हल्का स्प्रेड गरिसकेपछि अब यसलाई छिटो बन्द गरिहाल्नुपर्छ, नभए चुहिन सक्छ। यसरी पहिला हाफमा बन्द गरेँ र त्यसपछि भिडियोमा देखाएँ जसरी माथिबाट यसरी सिल गर्दैछु। हल्का यसरी चाहिँ प्रेस गर्नुपर्छ, हाम्रो अन्डाको मिक्सचर बाहिर निस्कँदैन। र त्यसै गरी मैले मिडियम फ्लेममा एउटा प्यान पनि बसालेँ र त्यसको माथि म यहाँ यो हाम्रो अन्डा पराठा हाल्दैछु। यसलाई पनि अब राम्रोसँग पकाउनु पर्छ। यदि हजुरहरूलाई चिज मनपर्छ भने हजुरहरूले यसमा चिज एड गर्न सक्नुहुन्छ। चिज हाल्यो भने त झन् एकदमै मिठो हुन्छ, तर यदि हजुरहरूलाई चिज मन पर्दैन भने सिम्पली यसरी मात्रै पनि बनाउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। त्यसै गरी मैले यहाँ थोरै घिउ पनि हालेँ, यो होममेड घिउ हो। घिउमा राम्रोसँग यसरी चलाउनुपर्छ। हजुरले यसमा बटर या तेल जे मनपर्छ त्यही एड गर्न सक्नुहुन्छ र मिडियम फ्लेममा हामीले यसलाई पकाउनुपर्छ। हजुरहरूले यो रेसिपी एकचोटि ट्राई गर्नुभएको छैन भने यो रेसिपी ट्राई गर्नलाई म रिकमेन्ड गर्छु। हेर्नुहोस् अब म यसलाई फ्लिप गर्दैछु, एकदमै राम्रो कलर आइसकेको छ र पल्टाइसकेपछि हल्का हल्का हामीले यसरी प्रेस गर्नुपर्छ। अलिअलि यसरी अन्डा बाहिर निस्के पनि केही फरक पर्दैन। यसरी म अब हल्का हल्का प्रेस गर्दै यसलाई घुमाउँदै घुमाउँदै पकाउनुपर्छ। हेर्नुहोस् अर्को साइडमा पनि हल्का गोल्डन ब्राउन कलर आइसकेको छ। हामीले यसरी प्रेस गर्दाखेरि यदि अन्डाको लिक्विड निस्केको छैन भने हाम्रो यो पाकिसकेको छ भनेर हामीले बुझ्न सक्छौँ। तर हामीले यसलाई यो बाहिरको हाम्रो डोलाई चाहिँ अलिक पकाउनु टाइम लाग्छ, त्यही भएर यसरी पल्टाउँदै पल्टाउँदै हल्का थिच्दै थिच्दै यसलाई पकाउनुपर्छ। हेर्नुहोस् अब यो मजाले पाकिसकेको छ। तेल या घिउ नपुगे जस्तो भयो भने हजुरले एड गरेर यसलाई मजाले पकाउन सक्नुहुन्छ। यो अब पाकिसकेको छ। त्यसै गरी म यहाँ अर्को पनि बनाउँदैछु। यसरी डो हालेँ र माथिबाट घिउ, तेल या बटर के एड गर्नु मन छ त्यही एड गर्न सक्नुहुन्छ र यसरी चलाउँदै चलाउँदै मिडियम फ्लेममा यसलाई पल्टाउँदै प्रेस गर्दै पकाउनुपर्छ। हजुरहरूले यो खाजामा खान सक्नुहुन्छ, खानामा खान सक्नुहुन्छ र डिनरमा पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। यो खाँदाखेरि हजुरहरूले यतिकै खाँदा पनि भयो केचपसँग, या यसमा हजुरहरूले मसरुम करी, चिकन करी या मटन करी जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त अब यो पनि पाकिसकेको छ। म यो हजुरहरूलाई काटेर पनि देखाउँछु भित्र कस्तो हुन्छ भनेर। हेर्नुहोस् त मैले यसलाई काटिसकेँ र भित्र यस्तो हुन्छ, यो मजाले सेट भएको हुन्छ, मजाले पाक्छ पनि। हजुरहरूलाई यो आजको भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। हजुरहरूले पनि यसरी एकचोटि बनाउनु ट्राई गर्नुभएको छैन भने एकचोटि यसरी बनाउनुहोला र बनाउनु भयो भने आफ्नो एक्सपिरियन्स कस्तो भयो भनेर तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। थ्याङ्क यू।